नमस्कार दर्शकबिन, र धेरैवटा तलमाथि हुँदै भए पनि है 9 तारिक 22 तारिक भन्दै भन्दै पनि आजको 22 तारिक चाहिँ पेशोक चिया बगान सञ्चालनमा आउने भयो। र दर्शकबिन यहाँ हेर्नुहोस्, यो भर्खरै मात्रमा पूजापाठ गरेर सकिएको, यहाँलाई यो त्यो परिदृश्य पनि देखाउनेछु जुन यो पेशोक चिया बगानको ब्रिटिसकालीन यो मन्दिर जसलाई काली मन्दिर भनेर चिन्छ र यही मन्दिरमा पूजापाठ गरिएको थियो भने पण्डितजीले अझै पनि त्यो रक्षा कवचको रूपमा धागो बाँधिरहेका छन् र पेशोक चिया बगान अब सञ्चालन हुने भएको छ र भयो पनि र आजदेखि सुरु भयो। अञ्जली ट्रेडर्स कम्पनीको नाममा यो सञ्चालन हुनेछ जसको स्वामी विश्वजित शाह यहाँ उपस्थित थिए भने यसको साक्षी बन्नको निम्ति जिटिएका लेबर असिस्टेन्ट कमिसनर र उहाँ पनि स्वयं उपस्थित थिए र यसका साथसाथै चिया बगानका म्यानेजर अनि सहप्रबन्धकहरू असिस्टेन्ट म्यानेजरहरू पनि उपस्थित रहेको थियो र धेरै नै उत्सुकताको साथ चिया श्रमिकहरू पनि यहाँ उपस्थित थिए र आउनुहोस् दर्शकबिन, यो जुन आजको चिया बगान सञ्चालन हुने जुन पूजा गरिएको थियो र त्यो पूजा विषयलाई लिएर हामी ट्रेड युनियनका विभिन्न ट्रेड युनियनका पदाधिकारीहरू पनि उपस्थित छन्, उनीहरूसँग पनि जानकारी लिउँ। अनि जिटिए क्षेत्रका जो असिस्टेन्ट लेबर कमिसनर थिए उहाँसँग पनि जानकारी लिउँ र बगान सञ्चालनमा के कस्तो प्रक्रिया अप्नाइएको थियो भन्ने कुराहरू पनि उहाँसँग जानकारी लिउँ। हामी विश्वजित शाह अञ्जलि ट्रेडर्सर मालिक अछि। हम कोशिश करेंगे इसको अगर हमारा साथ देगा, हमारा वर्कर स्टाफ पूरा सपोर्ट करेगा तो मैं इसको आगे तक लेके जाएंगे, ये मेरा वादा रहेगा। ठीक है, थैंक यू। कुल मिलाएर अब सञ्चालन राम्रै छ भन्ने आशा गरेको छ र यसमा एउटा ट्रेड युनियनको हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरी यो पेशोकको पुरो बन्द भएको इतिहास सबैलाई थाहा छ र विगत दसैँदेखि भनौँ 2023 दसैँदेखि नै फेरि यो अचानक दसैँको मुखमा चाडबाडको मुखमा एउटा बन्द भएको थियो र विशेष गरी हाम्रो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा अनि माननीय मलय घटक एवं उहाँको एन्टायर टिम लगायत डिएलसी दार्जिलिङको तत्परतामा अनि सम्पूर्ण हाम्रो जति पनि यो अपरेटिभ ट्रेड युनियन छ पहाडको ट्रेड रेजिस्टर्ड ट्रेड युनियन छ उहाँको सम्पूर्णको प्रयासमा तत्परतामा आज हामी यो पेशोक चियाबारी खोल्नमा सक्षम भएका छौँ। अनि अञ्जली ट्रेडर्स भर्खरै तपाईँहरूको अगाडि मालिकले पनि आफ्नो प्रतिबद्धता पेशोकलाई धेरै अगाडिसम्म लाने प्रतिबद्धता जनायो अनि हामी सम्पूर्ण ट्रेड युनियन पनि यही अनि सम्पूर्ण वर्कर्सहरूको पक्षमा वर्कर पनि यही चाहन्छ कि यो बन्द यो पेशोक चियाबारीले अब फेरि पनि बन्दको अवस्था झेल्नु पर्दैन भन्ने हामीलाई लागेको छ र अनि हामी यस चियाबारी राम्रो होस्, अघिसम्म सफल भएर जाओस्। पहिलाको जुन चाहिँ रेकर्ड थियो अन्तर्राष्ट्रिय बजारमा जुन चाहिँ एउटा चिया पेशोकको एउटा नाम थियो त्यो नाम फेरि यसले प्राप्त गर्न सकोस् भन्ने हामी त्यही अपेक्षा राखेको छौँ सम्पूर्ण युनियनका नेतृत्वहरूले। नमस्कार, र आजदेखि हाम्रो पेशोक चिया बगान खुलिरहेको छ, यसको निम्ति हामी सम्पूर्ण पहाडमा रहेको ट्रेड युनियन जति पनि छौँ हामी राजनीतिक पार्टीको ट्रेड युनियनहरू एकसाथमा आएर हामीले यो आवाजलाई बुलन्द बनाएको थियौँ र यसमा हामी बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी साथसाथै हाम्रो भारप्राप्त मन्त्री लेबर मिनिस्टर हुनुहुन्छ हाम्रो मलय घटक सर उहाँलाई पनि हामी धन्यवाद अनि हाम्रो दार्जिलिङ पहाडबाट पनि अहिले चाहिँ के भएको छ भन्दाखेरि जिटिए क्षेत्रबाट पनि यो बन्द बगानहरूमा जतिवटा पनि बगानहरू बन्द भएको छ यो बगानहरूलाई खोल्नुपर्छ भन्ने एउटा त्यसको निम्ति एउटा कमिटी बनिएको छ, सातजनाको एउटा कमिटी बनिएको छ र त्यसमा चाहिँ हाम्रो जिटिएको प्रमुख कार्यपाल पनि हुनुहुन्छ र उहाँहरू धेरै कसरत गर्नुभयो यो बगानहरू खोल्नुमा साथसाथै यो बन्द बगानहरूलाई फौलाइ दिनेमा पनि उहाँहरूले कसरत गरेर चाहिँ यो अहिले पाँचवटा तपाईँले देख्नुभयो पाँचवटा बगानहरूमा अब फौलाइ पनि सुरु हुँदैछ अनि यो पेशोक चिया बगान आज खोलिँदैछ। यसको निम्ति हामी यो जुन चाहिँ अहिले टिम उहाँको एउटा तयारी भएको छ जुन चाहिँ एउटा कमिटी बनिएको छ जुन चाहिँ लेबर मिनिस्टरको हेडमा र उहाँहरूलाई हामी एकदमै हृदयबाट आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ अनि सम्पूर्ण पेशोकवासीलाई
हम जति पनि पेशकमा काम गर्ने अब हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरु स्टाफ सब स्टाफ म्यानेजमेन्ट देखि सबै सबैलाई पनि हामी के भन्न चाहन्छौ भने देखिलाई चाहिँ जुन प्रकारको पेशकको पहिला नाम थियो त्यो नामलाई तपाईले फेरि फर्काएर ल्याउनुस् अनि पेशक जुन चाहिँ एउटा पहिला देखिको नाम रहेर आको छ त्यो गरिमा फर्काएर ल्याउनु पर्छ भन्ने हामी यहाँबाट उहाँहरूलाई पनि आह्वान गर्छौ साथसाथै सम्पूर्ण राजनीतिक पार्टीको ट्रेड युनियन मिलेर जुन चाहिँ आज यो जग्गामा आएर हामीले बगान खोल्न सकेको छौँ यसको निम्ति हामी सम्पूर्ण राजनीतिक पार्टीको हाम्रो साथीहरू जति पनि ट्रेड युनियन छ उहाँहरूलाई सबै सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। म डेपुटी लेबर कमिसनर जिटिए दार्जिलिङ। एक्चुअली आज जो पेशक का जो आज पूजा पाठ हुआ है आप देख रहे हैं, पेशक का जो बंद हुआ था बंद गार्डन को आज खुलने के सब खुशी का आमेज में है। मैं भी यहाँ पर इसको शामिल होने के लिए मैं आए हैं, देख रहा हूँ सब ठीक ठाक ही है। अभी तो जो मैनेजमेंट आए हैं अंजलि ट्रेडर्स उसका साथ एग्रीमेंट हुआ गया, हमारा ऑफिस में गवर्नमेंट ऑफिस में एग्रीमेंट हुआ था सब ऑल जो ट्रेड यूनियंस हैं, 8 जो ट्रेड यूनियंस यहाँ पर है हिल में, जॉइंट फोरम एंड TMC एंड BGPM सब मिलकर जो एग्रीमेंट हुआ था वो गवर्नमेंट ऑफिस में एग्रीमेंट हुआ था। वो एग्रीमेंट में जो पॉइंट था अभी तो श्रमिक का पक्ष में जितना आपको ड्यूज और जितना आपको लाइबिलिटीज था बागान चलाने के लिए जो प्लान्स प्रोग्राम्स होने वाला है वो सब कुछ इंसर्ट कर दिया है। इसके मुताबिक जो आज जो मालिक स्टे फॉरवर्ड करके जो आज खुलने के लिए वादा किया था आज पूजा पाठ हो गया, सुबह दिन है इसीलिए आज पूजा पाठ हुआ है। सब श्रमिक लोग एक साथ हुआ है, मालिक लोग हैं, गवर्नमेंट लोग आदमी हैं, सब ट्रेड यूनियन वाला लीडर है, एक साथ मिलकर अच्छे तरीके से ये आज जो सुबह उद्घाटन हुआ था जो रीओपनिंग जो गार्डन का हुआ था, हम ये बोलना चाहता हूँ कि आज इस सुबह दिन में जितना पहले जो मैनेजमेंट जो चलाया था जैसे चलाया था उसका बारे में हम कुछ नहीं बोलूँगा, हम एक शब्द बोलूँगा जो एग्रीमेंट के हिसाब से जो आगे बढ़ना है जो ये मैनेजमेंट आए हैं सबको साथ लेकर चलने का जो वादा किया है गवर्नमेंट का ऑफिस में जो एग्रीमेंट हुआ था उसके हिसाब से हम विटनेस है कि इसका जो पॉइंट्स है उसका जो आगे बढ़ने का जो पॉलिसी है ऐसे करके जो आगे जाएगा तो गार्डन चलेगा सर्वाइव करेगा। हम एक बात और भी ऐड करूँगा क्योंकि वर्कर लोग लीडर लोग सब जो लोकल आदमी हैं गार्डन को जो चाय का मान चाय बागान का जो हिसाब है चाय बागान को परिस्थिति है दार्जिलिंग में सबको याद रखकर हम लोग का आगे हम अच्छे तरीके से जाएंगे तो हमको सबको मालिक को हाथ सख्त करना है, सबको साथ देना पड़ेगा, गवर्नमेंट इसका साथ है क्योंकि जो सिचुएशन है जो ऑब्स्टेकल्स है जो प्रॉब्लम्स है उसको जो हिंड्रेंस को हम ओवरकम करेगा तब हम मालिक को साथ देगा, मालिक एक साथ वर्कर का साथ रहेगा तब खुशी खुशी विन विन सिचुएशन आएगा जरूर आएगा। पेशक गार्डन एक अभी जो ब्रांड था पेशक का जो चाय का ब्रांड था वो ब्रांड आगे अब फिर से आ जाए मार्केट में ए हम चाहते हैं गवर्नमेंट यही चाहते हैं। हेर्नुहोस् हामी अब एउटा युनियन भएको कारणले गर्दाखेरि हामी अब चिया बगान सर्वप्रथम त चिया बगान खोलिनुपर्ने कुरा हो र धेरैवटा उतार चढाउहरू आयो तपाईँले भन्नुहुन्छ त्यो आज भन्दाखेरि 2 महिना अगाडि नै खोलिनुपर्ने हो तर धेरैवटा उतार चढाउहरू आयो परिस्थिति अनुकूल पनि थिएन है त्यति बेला र पेशोक चिया बगान धेरै वर्ष अगाडिदेखि बन्द भएको अब धेरैवटा यहाँ लिगालिटीहरूको कुराहरू छ है यहाँ थुप्रो कुराहरू छ यो कुराहरूलाई पन्साउँदा आजको यो जुन चाहिँ अब आजको दिन खोलियो र हामी एकदमै खुसी नै छौँ र हामीले हाम्रो जुन चाहिँ कर्तव्य छ एउटा ट्रेड युनियन भएर अनि दार्जिलिङमा हामीले जोइन्ट फोरम है सबै युनियनहरू एक भएर जोइन्ट फोरम मार्फत हामीले यो युनियन खोल्नुमा मतलब यो टी गार्डन खोल्नुमा है धेरैवटा मिटिङ्सहरू बस्यौँ धेरैवटा डिस्कसनहरूमा बस्यौँ र अहिले आएर यो खोलियो हामी खुसी छौँ र सम्पूर्ण पेशोकका बासिन्दाहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ र जहाँसम्म हामीलाई लाग्छ यो पालि जुन चाहिँ मालिक आएको छ है यो मालिक गभर्मेन्टले नै ल्याएको हो यो युनियनले ल्याएको यो कुनै पार्टीले ल्याएको होइन यो पालि चाहिँ गभर्मेन्टकै तर्फबाट अनि गभर्मेन्टकै टेबलमा
पक्का डिस्कसन भएर आको यो भन्दा अगाडि जुन चाहिँ मालिकहरु आएको थियो त्यो बाइपार्टेट सिलगढीको होटलहरुतिर कता कता मिटिङ बसेर है अब थुप्रो कुराहरु छ अब यो कोट्याउनु भएन अब त्यो परले उहाँहरुले दार्जिलिङमा एउटा मात्रै युनियन छैन हैन बहुत थुप्रो थुप्रो युनियन छ अरु युनियनहरुलाई पर सारेर उनीहरुले बाइपार्टेट मिटिङ गरेर त्यतिबेला खुलिने कार्यहरु भयो र त्यसलाई अब त्यो एउटा इतिहासमा एउटा ठूलो भूल हामी देख्छौं र अहिले जुन चाहिँ मालिक आएको छ जुन चाहिँ कम्पनी आएको छ अञ्जली ट्रेडर्स आएको छ यो चाहिँ गभर्नमेन्टले नै ल्याएको हो अनि गभर्नमेन्टकै टेबलमा भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति भरोसा लागेको छ र अहिले अब यो कम्पनीले केही कुरो गर्यो भने यसमा बिचमा कुनै प्रकारको कमी कमजोरी आयो भने अब हामीले गभर्नमेन्टको टेबलमा गएर खोज्ने जग्गा चाहिँ छ अब पहिला चाहिँ खोज्ने जग्गा थिएन त्यो होटलतिर कता कता भएको कारणले गर्दा खोज्ने जग्गा थिएन अब यो पालि चाहिँ पक्का गभर्नमेन्टकै मान्छेले गभर्नमेन्टकै टेबलमा पक्का सिग्नेचर भएर आएको कारणले गर्दा अब चाहिँ यहाँ बन्द भयो अथवा कुनै के प्रकारको घटना घट्यो अब कमानको इरेगुलर भयो भनेदेखि चाहिँ हामी गभर्नमेन्टको टेबलमा गएर चाहिँ अब खोज्ने चाहिँ जग्गा चाहिँ हामीले पाएको छौँ र तपाईँहरूलाई म यो प्रेस रिपोर्ट अनुसार आजदेखि हाम्रो यो बगान चालु भयो र बगान चालु भएपछि हामीलाई यो अञ्जली ट्रेडर्स को मालिकले चाहिँ हामीलाई अब हाम्रो जो सेप्टेम्बर अक्टोबरको महिनाको सेलेरी पाएको थिएन 2023 त्यो पनि हामीलाई दिने भएको छ अनि हाम्रो लेबरहरूको 3 फोर्टनाइटको वेजेस जो पहिलाको कम्पनीले पेमेन्ट गरेको थिएन त्यो पनि दिने भएको छ अनि खुसीको कुरो चाहिँ के छ भने जो अक्टोबरदेखि यता हाम्रो गार्डन बन्द भएको थियो र त्यो समयको चाहिँ हाम्रो लेबरहरूले चाहिँ पाउले पनि पाउने भएको छ र यो खुसीको कुरो हो अनि सबभन्दा ठुलो खुसीको कुरो चाहिँ आज यहाँ पेसोकको काली मन्दिरमा चाहिँ पूजा उद्घाटन पूजा समारोह आयोजन भएर चाहिँ एउटा गार्डन खोलिने एउटा पक्का पक्का तय भइसकेको छ र सम्पूर्ण गार्डनवासीलाई अनि सम्पूर्ण लेबरहरूलाई म यही शुभकामना दिन चाहन्छु धन्यवाद दुबईको निम्ति झट्ट सेक्युरिटी गार्ड चाहिएको छ मेल हाइट 5 फिट 6 इन्च अनि माथि क्वालिफिकेसन 10 पास उमेर 21 देखि 42 वर्षसम्म फ्री एकोमोडेसन मेडिकल इन्सुरेन्स अनि ट्रान्सपोर्टको सुविधा रहेको छ स्यालेरी 28 दिनको 40,600 इन्डियन करेन्सी 30 दिनको 45,200 इन्डियन करेन्सी सर्टलिस्टिङ चलिरहेको छ इन्टरभ्यू आगामी हप्ता हुनेछ सम्पर्क गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी कन्ट्याक्ट 9800886855 and 9800888286